आज विक्रम सम्वत 2078 साल ज्येष्ठ 14 गते शुक्रबार ईस्वी सम्वत 28 मई सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। संसद विघटन विरूद्धको मुद्दामा अन्तरिम आदेश भएन। सबै रिट संवैधानिक इजलासमा फैसला आउन केही समय लाग्ने। कंग्रेस महाधिवेशन अनिश्चित। जसपा स्पष्टीकरण अन्यल। ब्ल्याक फस बढ्दो। औषधि अभाव। 10 लाख डोज खोप तत्काल लग्न नेपाललाई चीनको प्रस्ताव। भेरी अस्पतालमा आक्रमण। भाइरससँगै भीड़को जोखिममा डाक्टर र नर्स लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। अन्नपूर्ण पोस्टमा छापिएको टोलटोलमा पीसीआर शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। दिनहुँ संक्रमण बढ़ेपछि पाल्पाका स्थानीय सरकारले टोलटोलमा निशुल्क पीसीआर परीक्षण अभियान शुरू गरेको छ। वैशाख 17 गतेदेखि पाल्पामा निषेधाज्ञा जारी भए पनि दैनिक 100 भन्दा बढ़ी संक्रमित भइरहेकाले पाल्पाका स्थानीय सरकारले टोलटोलमा निशुल्क पीसीआर परीक्षण गर्दै आएका हुन्। तानसेन नगरपालिकाले पाल्पा अस्पतालको समन्वयमा 14वटा ओडाहरूको टोलटोलमा निशुल्क पीसीआर परीक्षण अभियान शुरू गरेपछि शंकास्पद बिरामीहरू कोरोना परीक्षणको लागि गएका छन्। तानसेन नगरपालिकाले 5, 6, 7 र 14 नम्बर ओडाको टोलटोलमा निशुल्क पीसीआर परीक्षण शुरू गरेको हो। प्रत्येक दिन एक ओडामा परीक्षण अभियान सञ्चालन गर्दै आएको तानसेन नगरपालिकाले जनाएको छ। प्रत्येक ओडा टोलटोलमा र वृद्ध अशक्त तथा अपंगताहरूको घर घरमै पुगी स्वाब संकलन गर्दै आएको तानसेन नगरपालिकाका नगर प्रमुख अशोक कुमार शाहीले बताएका छन्। समुदायमा फैलिएको कोरोना संक्रमण नियन्त्रण गर्न, जनताको जीवधनको रक्षा गर्न, जनजीवनलाई सामान्य बनाउन टोलटोलमा निशुल्क पीसीआर परीक्षण अभियान सञ्चालन गरिएको नगर प्रमुख शाहीले बताएका छन्। असारसम्म पाल्पामा संक्रमण दर न्यून बढ़ाउने अभियानका साथ जिल्लाका 10 वटै स्थानीय सरकारले टोलटोलमा निशुल्क पीसीआर परीक्षण अभियान सञ्चालन गरेका हुन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले विघटन विरूद्धको मुद्दामा अन्तरिम आदेश भएन। सबै रिट संवैधानिक इजलासमा फैसला आउन केही साता लाग्ने शीर्षकमा खबर छापेको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरूद्धका रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। साधारण प्रक्रियाबाट दर्ता भएका 19 वटै रिटलाई संवैधानिक इजलासमा राखेर हेर्ने आदेश भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले बिहिबार यस्तो आदेश गरेको हो। विघटन सम्बन्धी 11 वटा रिट संवैधानिक इजलासमै दर्ता छन्। साधारण प्रक्रियाबाट दर्ता भएका 19 रिट मध्ये 4 वटा संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा केपी ओलीलाई नै नियुक्त गरिनुपर्ने माग गरिएको छ। अब 30 वटै रिटमाथि संवैधानिक इजलासमा सुनवाई हुनेछ। अन्तरिम आदेश नभएपछि यो मुद्दामा फैसला हुन केही साता लाग्नेछ। प्रधान न्यायाधीश जबराले कानून व्यवसायीलाई एक गरी इजलासमा आउन भनेका थिए। उनीहरूलाई इजलास बाहिर र तल्लो तलामा सामाजिक दूरी कायम गरी पालो कुर्न भनिएको थियो। दिउँसो 12 बजे मात्र प्रधान न्यायाधीश जबरा इजलासमा पुगेका थिए। उनले निवेदन दिने प्रत्येकको तर्फबाट एक जनाले मात्र बहस गर्न पाउनेछन्। प्रधान न्यायाधीश जबराका जिज्ञासा र निवेदकका जवाफ भन्दै नयाँ पत्रिकाले यससँगै छापेको छ। अधिवक्ता अजय बुढाथोकीसँग प्रधान न्यायाधीश जबराको जिज्ञासा। संविधानको धारा 76(5) मा एक भन्दा बढ़ीले दावी गरे के गर्ने व्यवस्था छ? सबै सांसदले दावी गर्न पाउने भएपछि 271 जनाकै निवेदन परेको भए के हुन्थ्यो? सबै निवेदन संसदमा पठाइदिएर हुन्छ। बुढाथोकीको जवाफ त्यो हाइपोथेसिसको कुरा हो श्रीमान। राष्ट्रपतिले धारा 76(5) अनुसार आधार कसले प्रस्तुत गरेको छ भनेर हेर्ने हो। सागर पौडेलसँग प्रधान न्यायाधीश जबराको जिज्ञासा। धारा 76(5) मात्र होइन 76(2) पनि पढ्नुस् त। उपधारा 5 को प्रधानमन्त्री पनि दलकै हुन्छ भनेको हो नि होइन र? यसको जवाफ निवेदक सुलभ खरेलले दिए भन्दै अगाडि लेखिएको छ। धारा 76(2) र 5 बमोजिमको भिन्नता हामी महसुस गर्न सक्छौं। संविधानमा त्यस्तो देखिँदैन। सुलभ खरेलसँग प्रधान न्यायाधीश जबराको जिज्ञासा। धारा 76(5) कोले पनि दलीय समर्थन भनेको होइन कि त्यो भन्या बेग्लै हो? खरेलको जवाफ राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 मा कुन बेलामा हुइप लाग्ने भनेको छ? दलले कारबाही गर्ने शर्त छन्। लामो प्रक्रिया छ श्रीमान। त्यो राष्ट्रपतिले भन्ने कुरा होइन, उहाँको क्षेत्राधिकार भन्दा बाहिरको कुरा भयो। नयाँ पत्रिकामा छापिएको छ।
कांग्रेस महाधिवेशन अनिश्चित शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। आगामी 7 देखि 10 भदौका लागि तय नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित बनेको छ। विश्वव्यापी कोरोना संक्रमणका कारण निर्धारित महाधिवेशन अनिश्चित बनेपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले 2 विकल्प अघि सारेका छन्। उनले बिहिबार नेपाल प्रेस युनियन स्थापना दिवसका अवसरमा आयोजित भर्चुअल कार्यक्रम मार्फत विकल्प देखाएका हुन्। पार्टी केन्द्रीय कार्यालयमा अनलाइन प्रणालीमा आएका क्रियाशील सदस्यबाट छानबिन गरेर विवाद भएका बाहेक मात्रै महाधिवेशन गर्न सकिने वा 13औं महाधिवेशनमा छानिएका पुराना प्रतिनिधिबाटै भए पनि 1 वर्षका लागि केन्द्रीय सदस्य निर्वाचित गर्न सकिने प्रस्ताव पौडेलले गरेका हुन्। पार्टी महाधिवेशन नभएको धेरै भयो, वैधानिकताको पनि प्रश्न छ, महाधिवेशन गर्नै पर्छ कि त टुंकिएका सदस्यबाट महाधिवेशन गरौं। उनले भने कि 13औं महाधिवेशनकै प्रतिनिधि सहभागी गराएर 1 वर्षका लागि केन्द्रीय सदस्य निर्वाचित गराउँ। पौडेलको धारणापछि सभापति शेरबहादुर देउवाले आफूलाई महाधिवेशन टार्ने रहर नभएको भन्दै सबै विकल्पमा बसेर खुला छलफल गर्न तयार रहेको बताएका छन्। बसेर छलफल गरौं, मलाई पनि महाधिवेशन गर्न मन छ, टार्न खोजेको होइन। कोभिड आयो त के गर्ने? देउवाले भने सबै साथी समेटेर महाधिवेशन गरौं, पुराना मात्र समेट्दा नयाँ रिसाउँछन्, छलफल गरौं, कसैलाई बाइपास गर्ने कुरा छैन, अनलाइनबाट पनि सकिन्छ होला। देउवाले महाधिवेशनबारे आफू प्रष्ट रहेको भन्दै आफ्नो प्रजातन्त्रप्रतिको निष्ठामाथि प्रश्न नउठाउन नेपाल नेता पौडेललाई आग्रह गरेका छन्। म पनि प्रजातन्त्रका लागि लडेको हुँ, प्रजातन्त्रका विरूद्ध जान्छु होला। र उनले पौडेलतिर औल्याउँदै थपे, म पनि तपाईसँगै जेलमा परेको मान्छे हुँ, प्रजातान्त्रिक पद्धतिमा प्रतिबद्ध छु। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले पार्टी सूचना तथा प्रचार विभागले महाधिवेशनमा प्रविधि प्रयोगबारे तयारी गरिरहेको जानकारी दिएका छन्। सकेसम्म भौतिक रूपमै महाधिवेशन गर्नुपर्छ, नभए प्रविधि प्रयोगबाट पनि गर्न सकिन्छ, हामी प्रयास गर्दैछौं। उनले भने भर्चुअल रूपमै उद्घाटनदेखि मतदानसम्म गर्नुपर्ने अवस्था आएमा पनि पार्टी सूचना तथा संचार विभागले प्रयास गरिरहेको छ। जसपामा स्पष्टीकरण अन्यल शीर्षकमा राजधानी दैनिकमा खबर छापिएको छ। जनता समाजवादी पार्टी जसपा विवाद चर्किँदै गएपछि आपसमा सोधिएको स्पष्टीकरणको जवाब कसैले नदिने भएका छन्। सरकारमा सहभागी हुने विषयमा विवाद चर्किँदै गएपछि स्पष्टीकरण सोध्ने निर्णय अवज्ञा गर्ने दुवै समूहले गरेका छन्। जसपा अध्यक्ष महन्त ठाकुरले अर्का अध्यक्ष उपेन्द्र यादवसँग पार्टी निर्णय र हित विपरीत कार्य किन गरेको भन्दै स्पष्टीकरण सोधेका छन्। यादवले भने ठाकुरसहित वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ल सँग स्पष्टीकरण सोधेका छन्। दुवैले 3 दिनभित्र जवाफ दिन पत्रमा उल्लेख गरेका छन्। जवाफ आज शुक्रबारसम्म दिइसक्नुपर्ने हुन्छ। यद्यपि दुवै समूहले जवाफ नदिने स्रोतको दावी छ। ब्ल्याक फंगस बढ्दो औषधि अभाव शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। गत वैशाखमा बुटोल स्थित कोरोना अस्पतालमा कपिलवस्तुका 60 वर्षीय एक पुरुषको मृत्यु भयो। यसअघि उनी 2 साता आईसीयूमा उपचारपछि कोरोना रिपोर्ट नेगेटिभ आएर डिस्चार्ज भएका थिए। अक्सिजनको अभाव, अक्सिजनको मात्रा दिइराख्नु परेको र टाउको दुखिरहेपछि उनलाई लुम्बिनी प्रादेशिक अस्पतालमा राखेर पुनः उपचार थालिएको थियो। मधुमेह भएकाले उपचार गर्दा गर्दै उनको 81 आँखाको दृष्टि गुमेको अस्पतालका वरिष्ठ कन्सल्टेन्ट फिजिशियन डाक्टर सुदर्शन थापाले बताए। अचानक आँखा बन्द भयो, टाउको अधिक दुख्यो भन्नुभयो। बिस्तारै बेहोसी अवस्थामा गएर बिरामीको मृत्यु भयो। डाक्टर थापाले भने कोरोना निको भए पनि ब्ल्याक फंगस कालो ढुसीसँग मिल्दाजुल्दा सबै लक्षण देखा परेको थियो। कागजमा देखिने गरी रिपोर्ट नगरिए पनि बिरामीको मृत्यु फंगसकै कारण भएको हाम्रो अनुमान छ। पछिल्लो 2 सातामा नेपालगञ्ज स्थित भेरी अस्पतालमा 4 जना कोरोना संक्रमितमा ब्ल्याक फंगसको संक्रमण देखिएको छ। अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिशियन डाक्टर राजन पाण्डेका अनुसार ब्ल्याक फंगस संक्रमण देखिएका 1 को मृत्यु भइसकेको छ। यसअघि नै मधुमेह भएका कोरोना संक्रमितलाई स्टेरोइड औषधि दिँदा सुगर लेभल थप बढ्छ। त्यस्ता बिरामीमा ब्ल्याक फंगसको संक्रमण बढ़ी हुने सम्भावना रहन्छ। उनले भने स्वास्थ्य कार्यालय बाँकीका अधिकृत नरेश श्रेष्ठले ब्ल्याक फंगस महामारी नभएको स्पष्ट पारेका छन्। उनका अनुसार यो संक्रमण 1000 जनामा 1 जनामा देखिन सक्छ। यो कोरोना जस्तो महामारी होइन, तर कोरोना संक्रमित कमजोर बिरामीमा त्यस्तो समस्या देखिन सक्छ। उनले भने कोरोना संक्रमित भएर उपचारका लागि नेपालगञ्ज आएका केहीमा ब्ल्याक फंगस देखिएपछि उपचारका लागि काठमाडौँ पठाएका छौं। संक्रमितलाई एचडीयू आईसीयूमा राख्दा अक्सिजन र स्टेरोइड औषधि दिएर निमोनियाको उपचार गरिन्छ। यसको प्रतिफल शरीरमा प्रतिरोधात्मक क्षमता घट्दै जान्छ र अक्सिजनको चिसोले ब्ल्याक फंगस उत्पन्न हुन सक्ने सम्भावना रहन्छ।
भेरी अस्पतालमा आक्रमण, भाइरससँगै भिडको जोखिममा डाक्टर र नर्स शीर्षकमा नयाँ पत्रिका खबर लेख्छ। कोरोना संक्रमितको जीवन रक्षामा जुटेका स्वास्थ्यकर्मी भिडबाट असुरक्षित भएका छन्। महामारीमा अथक संघर्ष गरेका भेरी अञ्चल अस्पतालका डाक्टर र नर्सहरूमाथि बिहिबार साँझ एक समूहले सांघातिक हमला गरेको छ। ज्यान जोगाउन डाक्टर र स्टाफ नर्सले एक तलामाथिबाट हाम फालेका छन्। एक साता अघि पूर्वको विराट मेडिकल कलेजमा पनि स्वास्थ्यकर्मीमाथि आक्रमण भएको थियो। नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचाररत दाङको तुलसीपुर उपमहानगरपालिका 11 का 51 वर्षीय दिल्ली बहादुर रावतको मृत्यु भएपछि आफन्तले स्वास्थ्यकर्मीमाथि हातपात गर्नुका साथै अस्पताल तोडफोड गरेका हुन्। गत 4 जेठमा अस्पतालमा भर्ना भएका कोरोना संक्रमित रावतको बिहिबार राति करिब 8:30 बजे मृत्यु भएको थियो। त्यस लगत्तै बिरामीका आफन्तले अस्पतालमा तोडफोड गर्नुका साथै चिकित्सक र स्टाफ नर्समाथि आक्रमण गरेको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले बताए। यता नयाँ पत्रिकाले नै 10 लाख डोज खोप तत्काल लग्न नेपाललाई चीनको प्रस्ताव शीर्षकमा अर्को खबर छापेको छ। चीनले अनुदानमा दिने भनेको कोरोना विरुद्धको 10 लाख डोज खोप तत्काल उपलब्ध गराउन सकिने जानकारी दिएको छ। 8 लाख डोज खोप बेजिङबाट नेपालले आपूर्ति गर्नुपर्नेछ भने 2 लाख डोज तिब्बत सरकारका तर्फबाट उपलब्ध हुनेछ। चीन सरकारको वैदेशिक सहायता सम्बन्धी निकाय चाइना इन्टरनेशनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीले बेजिङ स्थित नेपाली दूतावास मार्फत नेपाल सरकारलाई यस्तो जानकारी गराएको हो। विकल्पमा एस्ट्राजेनेका र जोन्सन शीर्षकमा राजधानीमा खबर छापिएको छ। नेपालले खरिद गरेको 10 लाख मात्र कोभिसिल्ड खोप भारतबाट आउने सम्भावना कम भएपछि विकल्पमा अमेरिकाको जोन्सन एण्ड जोन्सन र अन्य देशमा उत्पादित एस्ट्राजेनेका खोप माग गर्ने तयारी थालिएको छ। खोप सल्लाहकार समितिले कोभ्याक्स कोभिसिल्डको विकल्पमा उपयुक्त हुने जोन्सन एण्ड जोन्सन र एस्ट्राजेनेकाको खोप माग गर्ने भएको हो। भारतको सेरम इन्स्टिच्यूट अफ इण्डियाले तत्काल खोप दिन नसक्ने बताएपछि कोभ्याक्सले नेपाललाई कोभिसिल्डको विकल्प माग गरेको थियो। विकल्पमा कोभ्याक्समा आबद्ध एस्ट्राजेनेका र जोन्सन एण्ड जोन्सन खोप उपयुक्त हुने खोप विज्ञ बताउँछन्। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले खोप सल्लाहकार समितिको मंगलबार बसेको बैठकबाट पहिलो विकल्पमा एस्ट्राजेनेका र जोन्सन एण्ड जोन्सन उपयुक्त हुने निष्कर्ष निकालिएको जानकारी दिएका छन्। 41 अस्पताललाई 1 अर्ब 41 करोड़ शीर्षकमा गोर्खापत्र खबर लेख्छ। कोरोना संक्रमणका कारण गम्भीर बिरामी परेका र बालबालिकाको उपचारका लागि पेडियाट्रिक आईसीयू र आईसीयू भेन्टिलेटरको थप व्यवस्था गर्न अर्थ मन्त्रालयले 41 वटा अस्पताललाई 1 अर्ब 41 करोड़ रूपियाँ सुनिश्चित गरेको छ। मन्त्रालयका अनुसार पेडियाट्रिक आईसीयू तर्फ ताप्लेजुङ अस्पताल, संखुवासभा अस्पताल, तेह्रथुम अस्पताल, भोजपुर अस्पताल, खोटाङ अस्पताल, सोलुखुम्बु अस्पताल, ओखलढुङ्गा अस्पताल, रंगेली अस्पताल, सुनसरी अस्पताल र सर्लाही अस्पताललाई 3-3 करोड़ रूपियाँ उपलब्ध गराइनेछ। त्यस्तै 12 अस्पताल, रामेछाप अस्पताल, दोलखा अस्पताल लगायतका अस्पतालहरूलाई पनि समान 3-3 करोड़ रूपियाँ उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। यस्तै उपत्यकामा निषेधाज्ञा थप कड़ा शीर्षकमा गोर्खापत्र नै खबर लेख्छ। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमण महामारी नियन्त्रण तथा व्यवस्थापनका लागि जारी निषेधाज्ञा शुक्रबारदेखि थप प्रभावकारी बनाइने अधिकारीहरूले बताएका छन्। हालै जारी भएको कोभिड-19 संकट व्यवस्थापन सम्बन्धी अध्यादेश बमोजिम निषेधाज्ञा उल्लंघन गर्ने व्यक्तिलाई शुक्रबारदेखि नगद जरिवाना तथा कैद सजाय हुने उपत्यकाका जिल्ला प्रशासन कार्यालयले जानकारी दिएका छन्। यसका लागि उपत्यकाका 3 वटै जिल्लाका प्रशासन कार्यालय, महानगरीय प्रहरी र ट्राफिक प्रहरी बीच सहकार्य हुनेछ। बारपाकमा कोरोना 2 सातामा 12 जनाको मृत्यु शीर्षकमा नागरिकमा खबर छापिएको छ। 1100 भन्दा बढ़ी घर रहेको बारपाकमा कोरोना फैलिएको छ। हरेक जसो घरमा रुगाखोकी र ज्वरोका बिरामी छन्। 2 सातामा 12 जना बारपाकीको मृत्यु भइसकेको छ। बारपाकका 1000 हाराहारी मानिसमा देखिएको सामान्यदेखि जटिल लक्षण कोरोनासँग मिल्दोजुल्दो छ। बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु भट्टले भने पालिका र जिल्लाको क्षमताले मात्र धान्ने अवस्था छैन। संघ प्रदेश संघ संस्थासँग सहयोग मागेका छौं। तत्काल घरमा पुगेर जाँच गरिएन भने थप मानवीय क्षति बेहोर्नुपर्ने उनले बताएका छन्। आवश्यक पर्दा जनताको सार्वभौम अधिकार प्रयोग गर्छु, सभामुख सापकोटा हिमालय टाइम्सले खबर लेखेको छ। सभामुख अग्निप्रसाद सापकोटाले आवश्यक पर्दा जनताले दिएको सार्वभौम अधिकार प्रयोग गर्नुपर्ने अवस्था आउने बताउनु भएको छ। बिहिबार संविधानविदहरूसँग छलफलका क्रममा उहाँले जनताले 334 जनालाई सार्वभौम अधिकार सुम्पेको र संघीय संसदको हैसियत त्यो अधिकार आफूबाट अभिव्यक्त हुने बताउनुभयो। यद्यपि त्यो अधिकार के हो भन्ने बारे भने उहाँले प्रश्न खुलाउनु भएन। कार्यनीति फेरेर निकुञ्जमा जलविद्युत शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले
इन्भेस्टमेन्ट कम्पनी प्रणालीलाई लामटाङ निकुञ्जको भित्री भाग कोर एरियामा विद्युत उत्पादनको अनुमति दिन कार्यनीति नै संशोधन गराएका छन्। निकुञ्ज र आरक्षणको कोर क्षेत्रभित्र पनि ठूला विद्युत आयोजना बनाउन पाउने र त्यसरी विद्युत उत्पादन गर्न नदी, खोला, थुन्डा प्राकृतिक प्रवाहमा 10% पानी छाडे हुने गरी नियत संशोधन गराएका हुन्। संरक्षण क्षेत्रभित्र भौतिक पूर्वाधारहरूको निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 को 5 मा राष्ट्रिय निकुञ्ज र आरक्षभित्र स्थानीय उपभोक्ताको हितका लागि 1 मेगावाट भन्दा कम क्षमताको मात्र राष्ट्रिय प्रसारण लाइनमा जोड्न नपाउने शर्तमा विद्युत उत्पादन गर्न सहमति दिन सक्ने व्यवस्था रहेको थियो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। नेकपा एमाले सुदूरपश्चिम प्रदेश समितिले सरकारबाट फिर्ता हुने पार्टीको निर्णय अवज्ञा गरेको भन्दै 3 मन्त्रीलाई बिहिबार स्पष्टीकरण सोधेको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश समितिका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाह, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्ट र सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई 24 घण्टाभित्र स्पष्टीकरण माग गरेका छन्। संसद विघटनपछि उत्पन्न जटिल अवस्था बीच सरकारले आर्थिक सर्वेक्षण शुक्रबार आज सार्वजनिक गर्ने छ भने आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याइने बजेट शनिबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाट प्रस्तुत गर्ने भएको छ। अर्थ मन्त्रालयमा शुक्रबार 2 बजे भर्चुअल माध्यमबाट जुम मार्फत आर्थिक सर्वेक्षण सार्वजनिक हुने कार्यक्रम तय भएको छ, जसका लागि सीमित फोटो तथा भिडियोका लागि मात्र पत्रकारलाई अर्थ मन्त्रालय प्रवेश दिने अर्थ मन्त्रालयले जनाएको छ। आगामी आर्थिक वर्षको बजेट शनिबार दिउँसो 4 बजे अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाट सार्वजनिक गर्ने कार्यक्रम तय भएको हो। नेपाली कांग्रेसले मुलुकमा दूरगामी असर पर्ने कुनै पनि निर्णय नलिन सरकारलाई सचेत गराएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले बिहिबार विज्ञप्ति जारी गर्दै केपी ओली नेतृत्व सरकार संविधानको मूल मर्म र भावना विपरीत संसदीय प्रक्रिया चलेर दूरगामी प्रकृतिका निर्णयहरू लिइरहेको भन्दै त्यस्ता कार्य तत्काल रोक्न सचेत गराएका हुन्। सरकारले आउँदो जेठ 15 गते शनिबार दिउँसो 4 बजे अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरेको छ। प्रतिनिधि सभा भंग गरेपछि सरकारले अध्यादेश मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट बजेट ल्याउन लागेको हो। राजनीतिक अस्थिरताका कारण विगतमा प्रायजसो अध्यादेश मार्फत बजेट आउने गरे पनि नयाँ संविधानपछि पहिलो पटक अध्यादेश मार्फत बजेट ल्याउन लागिएको हो। जबरजस्तीपूर्ण बजेट ल्याउने, अत्याधिक सार्वजनिक ऋण लिने, राजस्वका दर परिवर्तन गर्ने जस्ता काम गर्नु राजनीतिक नैतिकताको गम्भीर उल्लंघन भन्दै यस्तो कदमले राष्ट्रको आर्थिक क्षेत्रलाई अस्थिरतातर्फ धकेल्ने हुँदा सरकारलाई गम्भीर हुन आग्रह गरिएको छ। आजबाट साल्ट ट्रेडिङ कर्पोरेशन लिमिटेड र खाद्य व्यापार कम्पनीबाट अत्यावश्यक खाद्य वस्तु मगाउन सकिने भएको छ। अहिले नयाँ भेरिएन्ट सहित तीव्र रूपमा फैलिएको कोरोना महामारी नियन्त्रणको प्रयास स्वरूप सरकारले शुक्रबारदेखि खाद्यान्न पसल समेत बन्द हुने गरी लागू गरिएको कड़ा निषेधाज्ञाले दैनिक जीविका गरी खाने वर्गलाई ठूलो मर्का पर्ने भन्दै काठमाडौँ उपत्यका स्थित 3वटै जिल्लाका सिडिओ कार्यालयले यस्तो व्यवस्था मिलाएका हुन्। अनलाइन टिभी पत्रकार संघले पत्रकारिताको मर्म विपरीत युट्युबका माध्यमबाट गलत प्रसारण गर्नेहरूलाई तत्काल कार्यवाही गर्न प्रेस काउन्सिल नेपालसँग माग गरेको छ। संघको तर्फबाट अध्यक्ष जीवन भण्डारीले काउन्सिलका कार्यवाहक अध्यक्ष गोपाल बुढाथोकीलाई बिहिबार ज्ञापन पत्र बुझाउँदै उक्त माध्यममा विकृति गर्नेहरूलाई कार्यवाही गर्न माग गर्नुभएको हो। सगरमाथा क्षेत्रमा मंगलबारदेखि भारी हिमपात हुँदा आरोहण प्रभावित भएको छ। मौसम खराबी आएसँगै बाक्लो हिउँ परेपछि आरोहीहरूको उद्धारमा समस्या देखिएको छ। चीन सरकारले तुरुन्तै अस्पताल बनाए झैं पोखरा महानगरपालिकाले पनि कार्यालय चलिरहेको एउटा भवनलाई झटपट खाली गराएर अस्पताल बनाएको छ। त्यो पनि चिनिया गतिमै 10 दिनमा 100 बेड। साबिक लेखनाथ नगरपालिकाको कार्यालय रहेको भवनलाई पोखरा महानगरपालिकाले अक्सिजन सुविधा सहितको अस्पताल बनाएको हो। जेठको 5 गते सम्झौता गरी अर्को दिनबाट निर्माण शुरू। कोविड अस्पताल 14 गते शुक्रबार उद्घाटन हुँदैछ। अब शेयर बजार साताको अन्तिम कारोबार दिनमा शेयर बजारमा सामान्य गिरावट आए पनि कारोबार संख्या र रकममा भने नयाँ रेकर्ड कायम गरेको छ। बिहिबार कारोबार शुरू हुँदा झण्डै 53 अंकले बजार ओह्रालो लागे पनि त्यसपछि भने बजारले सामान्य गति लिँदै 1.20 अंकको झिनो गिरावट बनायो। तर कारोबार रकम भने हालसम्मकै उच्च 14 अर्ब 76 करोड़ 88 लाख 8 हजार रुपैयाँ रहेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण संकटमा परेको भारतमा पछिल्ला केही दिनदेखि संक्रमण दरमा कमी आएको छ। भारतमा हाल कोरोनाका 24,19,907 व्यक्ति सक्रिय संक्रमित अवस्थामा छन्। विगत 24 घण्टामा 75,684 व्यक्ति कोविडबाट संक्रमण मुक्त भएको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जनाएको छ। अब खेल र खेलाड़ीका खबर। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल 171औं स्थानमा यथावत छ। बिहिबार फिफाले मे महिनाका लागि जारी गरेको नयाँ वरियतामा नेपाल 171औं स्थानमा यथावत रहेको हो। अब विचार र विश्लेषणको पालो। सबैभन्दा पहिला कान्तिपुरमा छापिएको राष्ट्रपतिको खोप कूटनीति, केही उत्साह केही प्रश्न शीर्षकको सम्पादकीय लिएका छौं। खोपका निम्ति देशको राष्ट्र प्रमुखले गरेको पहललाई अन्यथा रूपमा लिन त मिल्दैन, तर पनि अघिल्लो दिन भारतीय समकक्षी कोविन्दलाई पत्र लेख्नु र भोलिपल्टै चिनिया समकक्षीसित टेलिफोन संवाद गर्नुले कता कता दुई छिमेकी मुलुकलाई आफैले खोपको कूटनीति प्रतिस्पर्धामा सरिक गराउन खेले जस्तो भान हुन्छ। यही कुरा स्थापित कूटनीतिक संयन्त्र र कार्यकारी तहबाट गरिएको हुन्थ्यो भने पक्कै यस्तो महसुस हुँदैन थियो होला। फेरि चिनिया शासकीय संरचना, कार्यशैली र त्यहाँ राष्ट्रपति कार्यकारी प्रमुख रहेको सन्दर्भमा शिक्षित भण्डारीले संवाद गर्नुको कारण बुझ्न सकिन्छ। तर भारतमा त राष्ट्रपति केवल आलंकारिक पद मात्रै हो। त्यहाँ पनि कार्यकारीको साटो राष्ट्रपतिलाई आग्रह गर्नुले सांकेतिक सन्देश भन्दा बढ़ी केही दिँदैन। यस्तो संवाद हाम्रा स्थापित कूटनीतिक संयन्त्र र कार्यकारी तहबाटै हुँदा बढ़ी स्वाभाविक र उपलब्धिमूलक हुन सक्छ। यसै पनि त्यहाँ राष्ट्रपति कोविन्द स्वयंको निर्देशन चल्ने होइन। उनले त्यो पत्र भारतीय सरकारलाई नै पठाउने हुन्छन्। तसर्थ हामीले कार्यकारी प्रयोजनका निम्ति सकभर औपचारिक संयन्त्रकै प्रयोग गर्नुपर्छ। सरकार स्थिर कसरी हुन्छ शीर्षकमा मिलन पाण्डेको विचार नयाँ पत्रिकामा छापिएको छ। खर्चकै कारण संहिता काम छैन भन्न मिल्दैन। संहिताले माग्ने खर्च सँगै संहिताले दिने सेवा पनि हेर्नुपर्छ। संहिताको राम्रो अभ्यास गर्ने हो भने स्थिर सरकारको सबैभन्दा ठूलो आधार नै संहिता बन्नेछ। एउटा सरकार 5 वर्ष त के 50 वर्षसम्म रहे पनि यदि संस्थाहरू बलिया हुँदैनन् भने स्थिरता आउँदैन। हाम्रा संस्थाहरू बलिया छैनन्, त्यसैले हाम्रो राजनीति अनि समाज अस्थिर छ। र प्रतिनिधि सभामा वैकल्पिक सरकार गठनको अभ्यासै हुन पाएन शीर्षकमा कानूनविद विपिन अधिकारीसँग कान्तिपुरले कुराकानी लिएका छौं। प्रधानमन्त्रीमा दावी गर्नेले बहुमत सदस्यको समर्थन हुन्छ भन्ने आधार देखाएको छ कि छैन त्यति हेर्ने हो। राष्ट्रपतिले हस्ताक्षर गर्ने सांसदको वैधताको प्रश्न उठाइदिनुभयो, त्यही समस्या देखिएको हो। कुनै सांसदले व्हिप उल्लंघन गरेर भोट हालेमा दलले पछि कार्यवाही गर्न सक्छ, तर मत दिनबाट रोक्न सक्दैन। घेराबन्दी तोड्ने सरकारी सूत्र शीर्षकमा सागर पण्डितको विचार छापिएको छ। राजधानी दैनिकमा सरकारको सबैभन्दा ठूलो ताकत जनता जनार्दन नै हुन्, त्यसैले यतिखेर कोविडको मारबाट जनतालाई पार लगाउन सकियो भने सरकारको त्यो नै सबैभन्दा ठूलो उपलब्धि हुनेछ। अबको 3 देखि 4 महिनाभित्र सरकारले देशभरका सबै जनतालाई कोरोना विरूद्ध भ्याक्सिन लगाउन सक्यो भने सरकारले जनताबाट ठूलो विश्वास र भरोसा प्राप्त गर्न सक्नेछ। सो भरोसासँगै अहिले प्रधानमन्त्री विरूद्ध खेलिएका सबै अनैतिक खेल साबुनको फोकासरी बिलाएर जानेछन्। खेल साबुनको फोकासरी बिलाएर जानेछन्।